श्रीमद् भगवत गीता को 11वां अध्याय। अर्जुन उवाच मदनुग्रहाय परमं गुह्यं ध्यात्मसंगितं येतो योक्तं वचनैस्तेन मोहोऽयं विगतो मम। पहिलो श्लोक। अर्जुनले भन्नुभयो, हे प्रभु, हजुरले मलाई अनुग्रह गर्नको लागि हजुरले आफ्नो जो परम गोपनीय अध्यात्म विषयक वचन अर्थात् उपदेश भन्नुभयो, हजुरको त्यस अमृत वचनद्वारा मेरो अज्ञान नष्ट भएर गयो। भवाप्ययौ हि भूतानां श्रुतौ विस्तरशो मया त्वत्तः कमलपत्राक्ष महात्म्यमपि चाव्ययम्। दोस्रो श्लोक। हे कमल नेत्र, मैले हजुरद्वारा भूत सृष्टि संरचनाको अवयव, उत्पत्ति र प्रलयको बारेमा विस्तारपूर्वक सुनेको छु तथा हजुरको अविनाशी महिमाको बारेमा पनि सुनेको छु। एवमेतद्यथार्थ तुमात्मानं परमेश्वर द्रष्टुमिच्छामि ते रूपमैश्वरं पुरुषोत्तम। तेस्रो श्लोक। हे परमेश्वर, हजुरले आफूलाई आफ्नो बारेमा जस्तो भन्नुहुन्छ ठिक त्यस्तै नै अनन्त र विशाल तथा सीमारहित हुनुहुन्छ। परन्तु हे पुरुषोत्तम, मलाई हजुरको ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य र तेजद्वारा युक्त ऐश्वर्यमय रूपलाई मैले प्रत्यक्ष देख्न र अनुभव गर्न चाहन्छु, किनकि हजुरले मलाई जुन सत्य र दिव्य ज्ञान प्रदान गर्नुभयो त्यो ज्ञानद्वारा मेरो मनमा हजुरको पूर्ण कार्यलाई दृश्यमय देख्ने लालसा जागेर आयो। मन्यसेदि तत्शक्यं मया दृष्टुमिति प्रभु योगेश्वर तत्त्वमे त्वं दर्शयात्मानमव्यम्। चौथो श्लोक। हे प्रभु, यदि म हजुरको दृष्टिमा आफ्नो दिव्य रूप देखाउन लायक छु भने हजुरले त्यो रूप देखाउन मिल्छ भने र म हजुरको अनन्य भक्त हुँ, हजुरले यस्तो मान्नुहुन्छ भने हे योगेश्वर, मलाई हजुरको त्यस अविनाशी स्वरूपको दर्शन गराउनुहोस्। श्री भगवानुवाच पश्यामि पार्थरूपाणि शतशोऽथ सहस्रशः नानाविधानि दिव्यानि नानावर्णाकृतीनि च। पाँचौं श्लोक। श्री भगवानले भन्नुभयो, हे पार्थ, तिमीले मेरो अनेक रूपले कार्य सम्पन्न गर्ने शक्ति र मेरो आफ्नो गुण हेर। म सृष्टिको सम्पूर्ण कार्य आफ्नो शक्तिद्वारा सम्पन्न गरेको हुन्छु। त्यो कार्य सम्पन्न गर्ने मेरो शक्ति विग्रहको मुख्य मुख्य आकृति भएको अलौकिक तथा दिव्य रूपलाई हेर। पश्यादित्यान् वसुन् रुद्रान् शिविनौ मरुतस्तथा बहुन्यदृष्टपूर्वाणि पश्याश्च रयाणि भारत। छैठौं श्लोक। हे भरतवंशी अर्जुन, तिमीले ममा नै सधैँ निहित रहने 33 प्रकारका देवताहरूमा 12 आदित्य अर्थात् अदिति, 12 पुत्र अर्थात् परिवर्तन, 8 वसुलाई ब्रह्माण्डको भूत अवस्था अर्थात् सृष्टिका अवयवहरू, 11 रुद्र अर्थात् 5 इन्द्रिय, 5 कर्मेन्द्रिय तथा 1 मन, 2 अश्विनी कुमार अर्थात् 1 विद्युत तथा 1 यज्ञ गरेर जम्मा 33 प्रकारका देवता र 49 मरुदगणलाई हेर तथा अन्य र अनेक प्रकारका नियम, परिवर्तन, निर्माण र लय तथा निर्माण, यी सबै विधानलाई जो तिमीले आजसम्म जानेका र देखेका थिएनौ, आज त्यस आश्चर्यमय मेरोमा आश्रित सबै रूप र मेरो बारेमा तिम्रो ज्ञानले स्वीकार गर्न सक्ने सम्पूर्ण कार्यलाई हेर। इहैकस्तं जगत्कृतस्नं पश्याद सचराचरं मम देहे गुणाकेश
एच्यान्यद्द्रष्टुमिच्छसे। 7औं श्लोक। हे अर्जुन, अब यही मेरो शक्तिमा केन्द्रित भएर रहेको एक देशमा नै स्थित चराचर सहित सम्पूर्ण स्थूल जगत, सूक्ष्म जगत र शाश्वत जगतलाई हेर। अन्य कोही विवरणलाई देख्न चाहेको भए हेर। न तु माम शक्यसे द्रष्टुमनेनैव सोच्छाछुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। 8औं श्लोक। तर तिमीले यी प्राकृत नेत्रद्वारा मेरो पुरा विवरण देख्नको लागि निसन्देह सामर्थ्य छैन। त्यसैले तिमीलाई मैले दिव्य रूपलाई देख्न र प्राप्त गर्नको लागि दिव्य अर्थात् अलौकिक चक्षु प्रदान गर्छु। यही चक्षुद्वारा तिमीले मद्वारा यस सृष्टिमा हुने र भइ गरेका तथा विद्यमानमा भइरहेको मेरो कार्य तथा विद्यमान ईश्वरीय योग शक्तिलाई पनि दृष्टिगोचर गर। सञ्जय उवाच एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरिः दर्शयामास पार्थाय परमं रूपमैश्वरम् अनेकवक्त्रनयनमनेका दभूतदर्शनम् अनेकदिव्यावरणं दिव्यानेकोधत्ता युधं दिव्यमाल्याम्बरधरं दिव्यगन्धानुलेपनं सर्वाश्चर्यमयं देवमनन्तं विश्वतोमुखम्। 9औं, 10औं तथा 11औं श्लोक। सञ्जयले भन्नुभयो, हे राजन, महायोगेश्वर र सबै कर्मको कर्मफल प्रदान गर्ने र कर्म अनुसार पापलाई पनि नाश हुने कर्मफल प्रदान गर्ने भगवानले शाश्वत ज्ञान प्रदान गरेर तथा दिव्य चक्षु प्रदान गरे पश्चात अर्जुनलाई आफ्नो परम ऐश्वर्ययुक्त दिव्य स्वरूप देखाउनुभयो। सबैतिर जाजुल्यमान भएको आफैमा सुप्रकाशित चेतनमय प्रकाश विद्यमान, सबै आफ्नो शक्तिले सृष्टि सञ्चालन तथा नियन्त्रण गर्ने, शक्तिलाई विद्यमान रूपले सबैतिर प्रवाहित भइरहेको, सबैतिर नियन्त्रण भइरहेको, सम्पूर्ण विभूतिहरूको मालिक, तेज र प्रकाशयुक्त, विभिन्न अवयव, अद्भुत, दर्शनीय, असीमित र परवाग गुण र दिव्य भूषणले युक्त, सुन्दरता तथा ऐश्वर्यले युक्त, दिव्य शस्त्र तथा दिव्य ज्ञानको मालिक, दिव्य स्वप्रकाश सत्यको धारक, सम्पूर्ण सोमको मालिक, सुन्दरता तथा कलाको जनक, सबै प्रकारको सात्विक गुण सम्पन्न र शक्तिको अन्तिम बिन्दु, सबै प्रकारको आश्चर्यले युक्त, सीमारहित र सबैतिर विद्यमान भएको, सर्वगुण सम्पन्न आदि, मध्य र अन्त्यको उद्गम बिन्दु, सृष्टिको सम्पूर्ण अवयवको सञ्चालक तथा नियन्त्रक भएर सृष्टिलाई आफ्नो धुरीमा सधैँ विद्यमान रहने विधानले सम्पन्न विराट स्वरूपले सम्पन्न भएको परमदेव श्रीकृष्णले अर्जुनलाई दिव्य चक्षुद्वारा दर्शन गर्नुभयो। दिवे सूर्यसहस्रस्य भवेदुगपदुत्थिता यदि भाः सदृशा स्याद् भासस्तस्य महात्मनः। 12औं श्लोक। सबैतिर विद्यमान सुप्रकाश प्रकाशित भएको दृश्य अनुसार यस्तो लाग्छ, आकाशमा 1000 सूर्य एकपटक उदय भएको छ। 1000 सूर्य उदय हुँदा जुन प्रकाश उत्पन्न रहेको हुन्छ त्यस्तै जाजुल्यमान र चारैतिर प्रकाशित रहेको छ। त्यो प्रकाश पनि त्यही विश्वरूप परमात्माको चेतन बिन्दुबाट प्रकाशित भइरहेको छ। तत्रैकस्तं जगत्कृत्स्नं प्रविवक्त मनिकदा अपशयद्देवदेवस्य शरीरे पाण्डवस्तदा। 13औं श्लोक। पाण्डुपुत्र अर्जुनलाई त्यस समय अनेक प्रकारले विभक्त अर्थात् पृथक पृथक अखिल ब्रह्माण्ड
सम्पूर्ण संरचना तथा सम्पूर्ण देव तथा मरुद्गण र सम्पूर्ण चेतना शक्ति तथा स्थिर शक्तिहरूको बारेमा श्रीकृष्ण भगवानको त्यस चेतनमय बिन्दुमा केन्द्रित रहेर सञ्चालित भएको दृश्य पनि देखाउनुभयो। ततः स विस्मयाविष्टो हृष्टरोमधनञ्जयः प्रणम्य शिरसा देवं कृताञ्जलिरभाषत। 14औं श्लोक। अनन्त तथा सुप्रकाशित चेतनमय बिन्दुलाई देखेर पुलकित आश्चर्य र चकित भएको अर्जुनले सुप्रकाशमय विश्वरूप भगवान श्रीकृष्णलाई सदा भक्तिसहित दुवै हात जोडेर प्रणाम गरेर विस्तारपूर्वक विनम्र आग्रह गर्दै भन्नुभयो। पश्यामि देवामयेस्तव देवदेहे सर्वास्तदाभूतविशेषसङ्गान् ब्रह्माण्डमीशं कमलासनस्तमृषींश्च सर्वानुरङ्गाश्च दिव्यान्। 15औं श्लोक। अर्जुनले भन्नुभयो, हे देव, मैले हजुरको अर्थात् शरीरमा सम्पूर्ण देवता तथा अनेक भूत समुदाय हजुरद्वारा नै सञ्चालित भएका छन् र कमलको आसनमा विराजित सृष्टि निर्माता ब्रह्मा, पालन पोषण गर्ने महादेव, कर्मफल दिने यमराज तथा सम्पूर्ण महर्षि ऋषि मुनिहरू हजुरमा नै विद्यमान रहेको देखेको छु र शक्तिको अन्तिम शेष शक्तिको मुख्य बिन्दु पनि हजुरद्वारा नै सञ्चालित रहेको देखेको छु। अनेक बाहु दरवक्त्र नेत्रं पश्यामि त्वां सर्वतो अनन्तरूपं नान्तं न मध्यं न पुनस्तवादिं पश्यामि विश्वेश्वर विश्वरूप। 16औं श्लोक। हे सम्पूर्ण विश्वको स्वामी, हजुरमा विद्यमान अनेक कार्य सम्पन्न र नियन्त्रण गर्ने शक्ति, सबैमा शक्ति प्रवाह गर्ने शक्ति, सबैतिर शक्तिद्वारा नियन्त्रण गर्ने प्रणाली, सबैतिर दृष्टिगोचर गर्ने शक्ति, सबैमा सबैतिर अनेक शक्ति विग्रहको रूपमा, अनेक शक्तिको रूपमा हजुरलाई नै देखिरहेको छु। हे विश्वरूप, मैले हजुरको शक्ति विग्रहको विस्तारको न सुरु न मध्य र न अन्त्य हुने सीमासम्मलाई पनि देख्न नै सकिरहेको छैन। किरीटिनं गदिनं चक्रेणं च तेजोराशिं सर्वतो दीप्तिमन्तं पश्यामि त्वां दुर्निरीक्ष्यं समन्तदीप्तानलार्कदुत्तिं प्रमेयम्। 17औं श्लोक। हजुरले नै मुकुटयुक्त सुन्दर, गदायुक्त शक्तिवान र चक्रयुक्त क्रियाशील तथा सबैतिर जाजुल्यमान रहेको सुप्रकाशमान तेजको पुञ्ज, सुप्रज्वलित अग्नि जस्तै सुप्रकाश र सुताप तथा सूर्य जस्तै प्रकाशित तेज तथा सदृश ज्योतियुक्त आफ्नो चार्म चक्षुद्वारा देख्न नसकिने, ज्ञानद्वारा जान्न अनुभूति गर्न योग्य र सबैतिरबाट अप्रमेय स्वरूप रहनु भएको छ। तुमक्षरं परमं वेदितव्यं तुमस्य विश्वस्य परं निदानं तुमव्ययः शाश्वतधर्मगुप्ता सनातनस्तं पुरुषमतो मे। 18औं श्लोक। हजुर नै जान्न योग्य परम अक्षर अर्थात् परब्रह्म परमात्मा हुनुहुन्छ। हजुर नै सम्पूर्ण जगतको परम आश्रय हुनुहुन्छ। हजुर नै अनादि र धर्मको रक्षक र हजुर नै अविनाशी सनातन परम पुरुष हुनुहुन्छ। यही मेरो अनुभूति तथा दृष्टिगत भएको छ। यही सत्य ज्ञान तथा मेरो मत हो, जो पूर्ण दृश्यवान भएर मैले अनुभूति तथा दृष्टिगोचर गरिरहेको छु। अनादि मध्यान्त मनन्त वीर्य मनन्त बाहुं शशिसूर्यनेत्रं पश्यामि त्वां दीप्त हुताशवक्त्रं सुतेजसा विश्वमिदं तपन्तम्। 19औं श्लोक।
हजुर आदि मध्य र अन्तरहित अनन्त सामर्थ्यद्वारा युक्त अनन्त शक्तिधारी चन्द्रमा जस्तै शीतलता प्रदान गर्ने तथा सधैँ आफ्नै ताप सुप्रकाशमान र सुप्रज्वलित अग्निरूप हुने सूर्य जस्तै तेजले हजुरले यस जगतलाई प्रत्यक्ष सन्तप्त तथा सञ्चालन गर्दै गरेको मैले देखिरहेको छु। धावा पृथिवीरिद मन्तरं हि व्याप्तं तोऽकन देशस्य सर्वा दृष्टवादवतं रूपमग्रं तविदं लोकत्रयं प्रवयथितं महात्मना। 20औं श्लोक। हे महात्मना, यो स्वर्ग र पृथ्वीको बीचको सम्पूर्ण शून्य आकाश तथा सबै दिशा एक आपसमा परिपूर्ण रहेका छन्। यो हजुरको शक्तिको कारण हो तथा हजुरको यस अलौकिक अलङ्कार र विशाल अकथनीय रूपलाई देखेर तीन लोक अति उत्साहित भएको अवस्थालाई प्राप्त गरिरहेका छन्। अमिहि त्वाम सुरसङ्गाविशन्ति केचिदविताः प्राञ्जलयो गृह्णन्ते स्वस्तेतयुक्त्वा महर्षिसिद्धसंज्ञाः स्तुवन्ति त्वाम स्तुतिभिः पुष्कलाभिः। 21औं श्लोक। सम्पूर्ण देवताहरूको समूह पनि हजुरद्वारा सञ्चालित भएर तपाईँमा नै प्रवेश गरिरहेका छन् भने अन्य कैयौँ देवता हात जोडेर हजुरसँग प्रार्थना गरेका छन् भने कैयौँ देवता तथा अन्य गणले त हजुरको नाम र कार्यको गुणको गुणगान तथा उच्चारण गरेका छन्। त्यस्तै महर्षि ऋषि र सिद्ध साधकले सम्पूर्ण कल्याण होस् भनेर मन्त्रद्वारा हजुरको स्तुति गरेका छन्। यस्तो मैले देखिरहेको छु। रुद्रादित्या वशवे च साद्या विश्वस्य विनौ मरुतशुष्म पाश गन्धर्वैक्ष्या सुरसिद्धसंज्ञा वीक्षन्ते त्वाम विस्मिताश्चैव सर्वे। 22औं श्लोक। 11 रुद्र, 12 आदित्य, 8 वसु, साध्यगण, विश्वदेव, अश्विनी कुमार तथा मरुदगण तथा पितृको समुदाय तथा गन्धर्व, यक्ष, राक्षस, किन्नर र सिद्धि प्राप्त समूहको समुदाय जति छन् ती सबैले आश्चर्य भएर हजुरलाई पुकार नमस्ते तथा हजुरको स्तुति गरेका छन्। रूपं महते बहुवक्त्र नेत्रं महाबाहु बहुबाहुरुपादं बहुदरं बहुदमष्ट्राकरालं दृष्ट्वा लोकः प्रव्यथितास्तथाहम्। 23औं श्लोक। हे महाबाहु, हजुरमा सबैतिर ज्ञान प्रदान गर्ने क्षमता, सबैतिर दृष्टिगोचर गर्ने क्षमता, अखिल ब्रह्माण्डलाई सञ्चालन गर्ने क्षमता, सृष्टि निर्माण लय तथा निर्माण गर्ने क्षमता, हजुरको अकथनीय शक्ति, हजुरको अकथनीय शक्तिको विस्तार, हजुरले आफ्नो शक्तिको विस्तारको कारण अत्यन्तै शान्त स्वरूप, विशाल स्वरूप, विकराल स्वरूप, महान स्वरूपलाई दर्शन गरेर कोही व्याकुल रहेका छन् भने कोही प्रफुल्लित तथा आनन्दित भइरहेका छन् भने म भने केही व्याकुल भएको छु। नवः स्प्रेशं दीप्तमनेकवर्ण व्यात्याननं दीप्तविशालनेत्रं दृष्ट्वा हि त्वां प्रव्यथितान्तरात्मधृतिं न विन्दामि समं च विष्णु। 24औं श्लोक। किनकि हे मङ्गलकारी, आकाश शून्य भएर पनि हजुरमा विद्यमान रहेको छ र आकाश रूपमा रहेर स्पर्श गर्ने तथा आकाश बिन्दुबाट नै सृष्टि निर्माण गर्ने दिदीप्यमान अनेक वर्णले युक्त तथा सबैतिर फैलाएको ज्ञान र प्रकाशमान र सबैतिर दृष्टिगोचर गर्ने क्षमताले युक्त हजुरलाई देखेर पनि मेरो मन शान्त र धैर्यवान हुनुको साटो अशान्त र भयभीत भएको छ, जसको कारणले मैले धैर्यता र शान्ति प्राप्त गर्न सकिरहेको छैन। दंष्ट्रा करालानि च ते
मुखानि दृष्टवैव कालानलसन्निभानि देशो न जाने न लवे च शर्म प्रसेद देवेश जगन्निवास। 25औं श्लोक। शक्ति विग्रहको कारण विकराल रूप र प्रलय कालको अग्नि समान प्रज्वलित भइराखेको हजुरको तेज पुञ्ज स्वरूप सो प्रकाश मुख्य शक्ति प्रवाह मुख्य बिन्दु दर्शन गरेर पनि मैले सबै दिशाको बारेमा पूर्ण ज्ञान प्राप्त गर्न तथा पूर्ण सत्य ज्ञान जान्न असमर्थ भएको छु र सुख पनि प्राप्त गर्नको लागि असमर्थ भएको छु। त्यसैले हे देवेश, हे जगन्निवास, हजुर प्रसन्न हुनुहोस्। अमिच त्वां धृतराष्ट्रस्य पुत्राः सर्वे सहैवावनिपालसङ्गैः भीष्मो द्रोणः सुतपुत्रस्तथासौ सहास्मदीयैरपि युधमुख्यैः वक्त्राणि ते तूर्यमाणविष्यन्ते दंष्ट्राकरालानि भयानकानि केचिद्दे लग्नदशान्तरेषु सन्दृश्यन्ते चूर्णे तैरुक्तमाङ्गैः। 26औं तथा 27औं श्लोक। यही हजुरको विशाल शक्तिभित्र धृतराष्ट्रका सबै पुत्र तथा 7 का सम्पूर्ण राजाहरूको समुदाय सम्पूर्ण योद्धाहरूसहित सबै हजुरमा नै प्रवेश गरिरहेका छन्। भीष्म पितामह, द्रोणाचार्य तथा कर्णको साथसाथ हाम्रो पक्षमा रहेका कैयौँ राजा योद्धा तथा प्रधान योद्धासहित सबैका सबै हजुरबाट प्रवाहित रहेको शक्तिमा प्रवाहित भएर विलीन भइरहेका छन्। साथसाथ हजुरको विकराल तथा भयानक मुख जस्तै देखिने सबै लय हुने हजुरद्वारा नियन्त्रित भइरहेको चक्रको एक बिन्दुमा तीव्र गतिको साथमा प्रवेश गरिरहेका छन् भने कोही चक्रको बीचमा अड्किएको पनि देखिएको छ। एथा नदीनां बहवो अम्बुवेगाः समुद्रमेवाभिमुखा द्रवन्ते तथा तवामि नरलोका विराविष्यन्ते वक्त्राण्यविज्वलन्ते। 28औं श्लोक। मलाई लाग्छ जसरी नदीमा अत्याधिक पानीको प्रवाह भयो भने स्वाभाविक रूपले तीव्र रूपमा पानी समुद्रलाई सम्मुख प्राप्त गर्नको लागि दौडिरहेको हुन्छ, अर्थात् तीव्र गतिमा बगेको पानीले सिधा समुद्रमा प्रवेश गरेपछि आफ्नो तीव्र प्रवाहलाई स्थिर गरेको हुन्छ। ठिक त्यस्तै गरेर नरलोकको वीरहरू पनि हजुरद्वारा सञ्चालन भएको र तेज पुञ्ज जस्तै सुप्रज्वलित भइरहेको एक सृष्टि चक्रको मुख्य बिन्दुमा प्रवेश गरिरहेका छन्। यथा प्रदीप्तं ज्वलनं पतङ्गाविशन्ते नासाया समृद्धवेगः तथैव नासाय विशन्ति लोका इस्तवापि वक्त्राणि समुद्रवेगः। 29औं श्लोक। धागोमा बाँधिएर आकाशमा उडिरहेको चङ्गाको धागो काटियो या धागो छुडियो भने आकाशमा विचरण गरिरहेका चङ्गा तीव्र गतिमा सिधै जमिनतिर खस्छन्। यदि जमिनमा खसेको चङ्गा आगोमा पर्यो भने त्यस चङ्गाको अस्तित्व नै पतन हुन पुग्छ। ठिक त्यस्तै यी सबै राजाहरू, सबै योद्धाहरू आफ्नो कर्म अनुसार आफ्नो कर्मफल प्राप्त गरेर हजुरद्वारा सञ्चालित र हजुरद्वारा सुप्रज्वलित रहेको चक्रको मुख्य बिन्दुमा अत्याधिक तीव्र गतिमा प्रवेश गरिरहेका छन्। लेलिह शीघ्रशमानः समन्ता लल्लुकान् समग्रान् वदनैरजवलदभे तेजोभिरापूर्य जगत समग्रं भासस्तवग्राः प्रतपन्ते विष्णु। 30औं श्लोक। हजुरद्वारा नै ती सम्पूर्ण योद्धाहरूलाई यो सबै लोकलाई प्रज्वलित गरिरहेको चक्रको मुख्य बिन्दुमा प्रवेश गराइरहनु भएको छ र त्यस अवस्थामा कोही बीचमा अड्किएको या रोकिएको भए चक्रमा प्रवेश गराइरहनु भएको छ। हे विष्णु,
हजुरको उग्र सो प्रकाश शक्तिले सम्पूर्ण जगतलाई तेज र प्रकाश प्रकाशित गरेर परिपूर्ण गरेको छ र चक्रलाई निरन्तर सञ्चालन गरेको छ। आख्यायेमेको भवानुग्रह रूप नमोस्तुते देववर प्रसीद विज्ञातुमिच्छामि भवन्तमाद्यं नहि प्रजानामि तव प्रवृत्तिम्। 31औं श्लोक। मलाई भन्नुहोस् कि उग्ररूप देखिएको हजुर कुन हो? हे देवमा श्रेष्ठ देव, हजुरलाई म कोटि कोटि प्रणाम गर्छु। हजुर प्रसन्न हुनुहोस्। हे आदि पुरुष, हजुरलाई मैले विशेष र विस्तृत रूपले जान्न चाहन्छु, किनकि मैले हजुरको प्रवृत्तिको बारेमा अझै पूर्ण रूपमा जान्नै सकेको छैन। श्री भगवानुवाच कालोऽस्मि लोकस्य कृतप्रवृद्धो लोकान् स्मर्तुमिह प्रवृत्तः ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे एवस्थितः प्रत्यनीके सुयोधः। 32औं श्लोक। श्री भगवानले भन्नुभयो, निरन्तर आफ्नो धुरीमा चलिरहने कालचक्रको नियन्त्रक कालचक्रद्वारा सृष्टिमा हुने गलतको अन्त्य र सत्यको स्थापना मद्वारा नै हुन्छ। त्यसैले यस समय यस लोकमा भइरहेको विकृतिलाई अन्त्य गर्न, गलत कार्य गर्ने, गलत विकृतिलाई समर्थन गर्ने अर्थात् असुरी सोच, गलत विधान अपनाएर गलत बाटोमा रहेर भइरहेको गलत काम गर्ने सम्पूर्ण मनुष्य र गलत विधानलाई लय गर्नको लागि तयार रहेको महाकाल अर्थात् महासमय हो। अर्थात् सृष्टिमा हुने सबै लोक निर्माण तथा लय पनि मद्वारा नै हुन्छ। सत्यको निर्माण गर्नको लागि र विकृतिको विकारलाई विनाश गर्नको लागि निरन्तर चलिरहने समय चक्रको महाचक्रको विधान म हुँ, अर्थात् म महाकाल हुँ। यस समय यस लोकमा भएको विकृतिलाई नष्ट गर्नको लागि तयार रहेको छु। त्यसैले जो प्रतिपक्षको सेनामा स्थित योद्धा रहेका छन् ती सबै तिमी बिना पनि रहने छैनन्, किनकि ती सबै विकृतिलाई साथ दिएका छन्। यदि तिमीले युद्ध नगरे पनि यी सबै विकृतिको नाश तथा अन्त्य अवश्य हुनेछ, किनकि म नै महाकाल हुँ। तस्मात् त्वमुत्तिष्ठ येषु लभस्व जित्वा शत्रून् भुङ्क्ष्व राज्यं समृद्धं मयैवैते निहता पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। 33औं श्लोक। यसकारण तिमी आफू निमित्त कारण हुनको लागि उठ, हतियार उठाऊ, सत्यको बाटोमा युद्ध गर, यश प्राप्त गर। समाजको शत्रुलाई अर्थात् समाजमा भइरहेको विकृतिलाई समर्थन गर्नेलाई जितेर आफ्नो राज्यलाई धनधान्यले सम्पन्न राज्य बनाऊ। यी सबै सुरवीर त पहिलेदेखि मद्वारा नै मारिएका छन्, किनकि यी सबैको आफ्नो कर्मको कर्मफल त पहिलेदेखि निश्चित गरिएको छ। त्यही कर्मको फल अनुसार यी सबै मारिसकेका छन्। त्यसैले हे सव्यसाचिन, तिमी त केवल निमित्त मात्र बन, बाँकी सबै मद्वारा नै हुन्छ। तिमी केवल कारण मात्र हो, तिमी त केवल माध्यम मात्र हो, विधाता त म नै हो। द्रोणं च भीष्मं च जयद्रथं च कर्ण तथान्यानपि योधवीरान् मया हतांशं जहिमा वेतिष्ठा युद्धस्यो जितासि रणे शपथनान्। 34औं श्लोक। द्रोणाचार्य, भीष्म, पितामह, जयद्रथ र कर्ण तथा अन्य सबै धेरै योद्धा मद्वारा निर्मित कर्मफलको विधानको आधारमा सबैले आफ्नो आफ्नो कर्मफल प्राप्त गरेर मद्वारा नै मारिसकिएका छन्। तिमी केवल माध्यम हो। त्यसैले तिमीले सत्य स्थापना गर्नको लागि यस युद्धमा भाग लिएका धेरै शूरवीर योद्धाको अन्त्य गर्नको लागि तिमी निमित्त कारण बनेर युद्ध गर। तिमीले भय गर्नुको कुनै कारण छैन। निसन्देह तिमीले युद्धमा शत्रुमाथि विजय प्राप्त गर्नेछौ।
त्यसैले तिमीले निमित्त कर्मको लागि तयार हो, त्यही निमित्त कारणको लागि युद्ध गर। सञ्जय उवाच एतच्छ्रुत्वा वचनं केशवस्य क्रेताजलिर्वेपमानः किरीटे नमस्कृत्वा भूय एवाह कृष्णं सगदगदं भीतभीतः प्रणम्य। 35औं श्लोक। सञ्जयले भन्नुभयो, भगवान श्रीकृष्णको यस वचनलाई सुनेर मुकुटधारी अर्जुनलाई आफ्नो शारीरिक असन्तुलन हुन पुग्यो। शारीरिक असन्तुलनसँगै अर्जुनले आफ्नो 2 हात जोडेर नमस्कार गर्नुभयो। त्यसपछि अत्यन्तै भयभीत भएर फेरि प्रणाम गरेर भगवान श्रीकृष्ण प्रति गदगद हुँदै मधुर वाणीले भन्नुभयो, अर्जुन उवाच स्थाने ऋषिकेश तव प्रकृतया जगत प्रवेश्य तयनुरजयते च रक्षांसि वेतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसङ्गः। 36औं श्लोक। अर्जुनले भन्नुभयो, हे अन्तर्यामी, यो सत्य जान्न योग्य कथन र दृश्य हो। हजुरको नाम, गुण र प्रभावद्वारा जगतमा सबै अति हर्षित प्रफुल्लित भइरहेका छन्। हजुरद्वारा प्रदान भइरहेको ज्ञान, भक्ति, काम र मोक्षको बारेको ज्ञानको अनुरागलाई प्राप्त गरिरहेका छन् भने साथसाथमा आसुरी सोच र आसुरी कार्य गरिरहेका असुरहरू आफ्नो कार्यको दिशालाई बदलेर अन्यत्र भागिरहेका छन्। अन्य सबै सिद्धगणको समुदायहरूले हजुरलाई नमस्कार गरिरहेका छन् र हजुरको नाम पुकार गरिरहेका छन्। कस्माच्च तेन नमिरन महात्मन गरीयसे ब्रह्मणो अप्यादिकर्ते अनंत देवश जगन्न निवास तमक्षरम सदसत्तत्परम यत। 37औं श्लोक। हे महात्मन, ब्रह्माको पनि आदिकर्ता हजुर नै हो। ब्रह्मा पनि आफ्नो कार्यमा सधैँ क्रियाशील रहेर हजुरलाई नमस्कार गरिरहनु भएको छ। हे अनन्त, हे देवेश, हे जगन्न निवास, जो सत असत र त्यसभन्दा पनि पर अर्थात् सत चित्त आनन्दभन्दा पनि पर, जो अकथनीय परम अक्षर अर्थात् सबै अक्षर सबै उच्चारण लेखनभन्दा पनि पर, सबै वचनभन्दा पनि पर हजुर सच्चिदानन्द घन ब्रह्म हुनुहुन्छ। त्यो अवस्था केवल अनुभूति हो, जो अनुभूति मलाई अहिले भइरहेको छ। यो अनुभूति साधारण दृश्य होइन, त्यो अनुभूति हजुर नै हो। जुन अनुभूति शब्दातीत रहेको छ, मनुष्यले प्राप्त गर्ने अनुभूति हजुर नै हो। तोमादिदेवः पुरुषः पुराण इस्तमस्य विश्वस्य परं निदानं वेत्तासि वेदं परं च धाम त्वया ततं विश्वमनन्तरूप। 38औं श्लोक। हजुर आदिदेव, सनातन र पुरातन परम पुरुष हुनुहुन्छ। हजुर नै यस जगतको परम आश्रय हुनुहुन्छ। ज्ञानद्वारा जान्ने पराज्ञान पनि हजुर नै हुनुहुन्छ। मनुष्यले प्राप्त गर्ने परम धाम पनि हजुर नै हो। हे अनन्त रूप, हजुरद्वारा नै यो सबै जगत सञ्चालन, सबै जगत व्याप्त अर्थात् दृश्यमान, परिपूर्ण र आफ्नो धुरीमा विद्यमान रहेको छ। यो सबै सृष्टि सञ्चालन र नियन्त्रण हजुरद्वारा नै भएको छ। वायुरयमग्निरवरुणः शशाङ्कः प्रजापतिस्तं प्रपेतामहश्च नमो नमस्ते अस्तु सहस्रकृतः पुनश्च भूयोऽपि नमो नमस्ते। 39औं श्लोक। हजुर वायु, यमराज, अग्नि, वरुण, चन्द्रमा, प्रजाको स्वामी ब्रह्मा र ब्रह्माको पनि पिता हुनुहुन्छ। सृष्टिको मालिक, विधाता, पालक हजुर नै हो। अखिल ब्रह्माण्डको मालिक हजुरलाई म कोटि कोटि प्रणाम गर्दछु। नमः
पुरस्तादथ पृष्ठतस्ते नमस्तुं ते सर्वत एव सर्व अनन्तवीर्यामितविक्रमस्तं सर्वसमाप्नोषि ततोषि सर्वः। 40औं श्लोक। हे अनन्त सामर्थ्य सम्पन्न प्रभु, हजुरलाई म कोटि कोटि प्रणाम गर्छु। सर्व दिशाको सञ्चालक हजुरलाई फेरि पनि कोटि कोटि प्रणाम। अनन्त पराक्रमशाली हजुर समस्त संसारलाई आफ्नो शक्तिद्वारा आफ्नो धुरीमा निरन्तर क्रियाशील गराउनु भएको छ। यी क्रियाशील संसारको मालिक हजुरले आफ्नो शक्तिलाई 3 शक्तिमा विभक्त गरेर हजुर चेतन शक्ति, चेतना शक्ति र स्थिर शक्तिको रूपमा रहेर सर्वस्व रूपमा विद्यमान हुनुहुन्छ। त्यो 3 शक्तिको मुख्य बिन्दु, मुख्य शक्ति हजुर नै हो। शक्यते मत्वा प्रसवं यदुक्तं हे कृष्ण हे यादव हे शक्यते अजानतमहिमानं तविदं मया प्रमादत प्रणयेन वापि एच्छावः सार्थं सत्कृतोऽशे विहारशयासन भोजनेषु एकथा वाप्याच्युत तत्समक्षं तत्क्षामये त्वामहं प्रमयेम। 41औं तथा 42औं श्लोक। मैले हजुरको बारेको यो सत्यलाई नजानेर हजुर मेरो सखा हो यस्तो मानेर प्रेमद्वारा अथवा प्रमादमा रहेर या द्वेषपूर्वक मैले हे कृष्ण हे यादव हे सखा यस प्रकारले जो कुनै पनि बिना सोचेर सम्झेर हठात भएर भनेको भए पनि हे अच्युत हजुरलाई मद्वारा विनोदको लागि विहार, शय्या, आसन र भोजन आदिमा एक्लै अथवा अन्य कोही सखाको सामान्य हजुरलाई अपमानित गरेको भए ती सबै कार्य अज्ञानको कारणले अपराध भएको हो। त्यस अज्ञानको कारणले भएको अपराधलाई अप्रमेय स्वरूप अर्थात् अचिन्त्य प्रभाव हुने हजुरसँग मैले हृदयदेखि क्षमा माग्दछु। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न तोतसमस्तव्यधिकः कुतन्यलोकत्रप्य प्रतिमप्रभाव। 43औं श्लोक। हजुर नै यस चराचर जगतको सर्वाधार विधाता, पिता, ज्ञानको गुरु तथा अति महान तथा पूजनीय हुनुहुन्छ। हे अनुपम प्रभाव भएको हजुर 3 लोकमा नै हजुर अद्वैत हुनुहुन्छ। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादय त्वामहमि समिद्धयं पितेव पुत्रस्य सखेव सख्युः प्रियः प्रियाय रसिदेव सोढुं। 44औं श्लोक। यस कारण हे प्रभु म शरीरको पनि अज्ञानीले हजुरको चरणमा भक्तिपूर्वक निवेदन गर्दै अनन्य भावले प्रणाम गर्दै भक्ति उपासना र स्तुति गर्न योग्य हजुर परमेश्वर हुनुहुन्छ। हजुरसँग अनन्य भावले प्रार्थना गर्दछु, हजुर प्रसन्न हुनुहोस्। हे देवादिदेव, पिताले जसरी पुत्रको, सखाले जसरी सखाको र पतिले जसरी प्रियतमा पत्नीको अपराधलाई सहन गरेको हुन्छ ठीक त्यस्तै हजुरले पनि मेरो गल्ती तथा जान अनजान भएको अपराधलाई माफ गर्नुहोस्। हजुरसँग मेरो विनम्र अनुरोध, आग्रह तथा प्रार्थना गर्दछु। अदृष्टपूर्वो ऋषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनमे तदवे मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास। 45औं श्लोक। हे भगवान, मैले पहिले कहिले पनि नजानेको, कहिल्यै नदेखेको हजुरको यस आश्चर्यमय विशाल तथा अद्भुत स्वरूपलाई देखेर म अति नै हर्षित तथा आनन्द विभोर भएको छु र साथसाथ मेरो चञ्चल मन भयद्वारा अति नै व्याकुल पनि भएको छ।
मेरो शरीरमा असन्तुलन भएको छ, त्यसैले हजुर आफ्नो त्यस मङ्गलकारी तथा शान्ति दर्शाउने आफ्नो शक्तिको स्वरूप तथा शक्तिको रूप चतुर्भुज तथा विष्णु रूपमै मलाई दर्शन गराउनुहोस्। हे देवेश, हे जगन्न निवास, मदेखि हजुर प्रसन्न हुनुहोस्। किरीटिनं गदिनं चक्रहस्तमेक्ष्वामि त्वां द्रष्टुमहं तथैव तेनैव रूपेण चतुर्भुजेन सहस्रबाहो भव विश्वमूर्ते। ४४औं श्लोक। हे मङ्गलकारी, म हजुरलाई पहिले जस्तै मुकुट धारण गर्नुभएको तथा शङ्ख, चक्र, गदा र पद्म हातमा लिएको स्वरूपमै देख्न चाहन्छु। त्यसैले हे विश्व स्वरूप, हे सहस्रबाहु, हजुर आफ्नो पुरानो चतुर्भुज रूप तथा मङ्गलकारी रूपमा प्रकट हुनुहोस्, जो स्वरूप मैले हजुरलाई सधैँ देख्ने गरेको थिएँ। श्री भगवानुवाच मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शेतमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्मे तुदन्येन न दृष्टपूर्वम्। ४७औं श्लोक। श्री भगवानले भन्नुभयो, हे अर्जुन, अनुग्रहपूर्वक मैले मेरो आफ्नो योग शक्तिको प्रभावद्वारा यो मेरो आफ्नो परम तेजोमय, मेरो आदि अनादि र सीमारहित विराट स्वरूप तिमीलाई दर्शन गराएको छु, जुन स्वरूपको अनुभूति अहिले तिमी अतिरिक्त अन्य कसैले पनि अनुभूति गरेको छैन। न वेदय ज्ञाद्य एनैरन दानैरन च क्रियाभिर्न तपभिरुग्रैः एवं रूपः शक्य अहं नृलोके द्रष्टुं तुदन्यने कुरु प्रवीर। ४८औं श्लोक। हे अर्जुन, मनुष्य लोकमा यस प्रकारको विश्वरूपको यो यस विशाल स्वरूपलाई न वेद मात्र अध्ययन गर्नाले, न यज्ञ मात्र गर्नाले, न दान मात्र गर्नाले, न कुनै क्रिया मात्र गर्नाले र न कुनै उग्र तप मात्र गर्नाले प्राप्त हुन्छ। यो रूप त केवल अनन्य भक्ति गर्नाले प्राप्त हुन्छ। त्यसैले अहिले यो मेरो विश्व स्वरूप तिम्रो अतिरिक्त अन्य कसैले पनि यस रूपको अनुभूति गरेको छैन। माते व्यथा मा च विमुढभाव दृष्ट्वा रूपं घोरमि दृङ्गममिदं व्यपेतविह प्रेतं न पुनस्तं तदभिमे रूपमिदं प्रपश्ये। ४९औं श्लोक। मेरो यस प्रकारको विशाल तथा विश्वरूपको यस विकराल स्वरूपलाई देखेर तिमी कहिल्यै पनि व्याकुल हुनु हुँदैन थियो र आफूमा मूढभाव पनि आउन दिनु हुँदैन थियो। तिमी भयरहित र प्रीतियुक्त मनधारक भएर अब मेरो मङ्गलकारी रूप शङ्ख, चक्र, गदा, पद्मयुक्त चतुर्भुज रूप अर्थात् मङ्गलकारी रूपलाई हेर। सञ्जय उवाच इत्यर्जुनं वासुदेवस्ततोक्त्वा शोकं रूपं दर्शयामास वयः आश्वासयामास च वितमेनं भूत्वा पुनः सौम्य वपुर्मात्मा। ५०औं श्लोक। सञ्जयले भन्नुभयो, वासुदेव भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो विशाल रूप देखेर शान्त हुनुपर्ने भनेर भगवानले आफ्नो शान्त तथा मङ्गलकारी चतुर्भुज रूप अर्जुनलाई देखाउनुभयो र फेरि भगवान श्रीकृष्णले आफ्नो विशाल रूपलाई सौम्य मूर्तिमा परिवर्तन गरेर भयभीत र चिन्तित अर्जुनलाई शान्त निश्चिन्त बनाइदिनु भयो। अर्जुन उवाच दृष्टविदं मानुषं रूपं सौम्यं जनार्दन इदानीमस्मि सव्रेतः सचेतः प्रकृतं गतः। २१औं श्लोक। अर्जुनले भन्नुभयो,
हे जनार्दन, हजुरको यस अति शान्त र निर्मल मनुष्य स्वरूपलाई देखेर अब मेरो मन शान्त र स्थिर चित्त भएको छ। म आफ्नो निश्चित र आफ्नो स्वाभाविक स्थितिमा भएको अनुभव प्राप्त गरेको छु। श्री भगवानुवाच सुदुर्दर्शमिदं रूपं दृष्टवानस्यन् मम देवाप्यस्य रूपस्य नित्यं दर्शनकामक्षिणः। 42औं श्लोक। श्री कृष्ण भगवानले भन्नुभयो, मेरो यो चतुर्भुज रूप पनि तिमीले देखेका छौ। यो रूप पनि तिम्रो अघि प्रत्यक्ष तथा सुदूरदर्श रहेको छ, अर्थात् सदृश्य रहेको छ। यस्तो सदृश्य स्वरूपको दर्शन गर्नु अति नै दुर्लभ रहेको छ। सन्त, महात्मा, ऋषि, महर्षि र देवताहरू पनि यस रूपको दर्शनको लागि इच्छा तथा आकाङ्क्षा गरेका हुन्छन्, किनकि यो रूप अनुभूति हो। नाहं वेदैर्न तपसा न दानेन न चेज्जया शक्य एवं विदु द्रष्टुं दृष्टवानसि मां यथा। 53औं श्लोक। जुन तरिकाले तिमीले मलाई आज देखेका छौ, जुन तरिकाले तिमीले मलाई आज जानेका छौ, यस प्रकारको विश्वरूप, विशाल रूप तथा चतुर्भुज रूपमा देखिएको म वासुदेव श्रीकृष्णलाई न वेदले, न तपले, न दानले र न अन्य कुनै यज्ञद्वारा नै देख्न र जान्न सकिन्छ। अर्थात् बाहिरी शारीरिक कामद्वारा मलाई देख्न जान्न सकिन्न, केवल अनन्य भक्तिद्वारा मात्र मलाई देख्न, जान्न र मलाई प्राप्त गर्न सक्नेछौ। भक्तया तु नन्नया शक्य अहमेवं विदुर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। 54औं श्लोक। हे परन्तप अर्जुन, अनन्य भक्तिद्वारा यस प्रकारको विश्वरूप, विशाल र चतुर्भुज रूप भएको मलाई प्रत्यक्ष देख्न तथा अनुभूति गर्नको लागि, तत्त्व ज्ञानद्वारा जान्नको लागि तथा मलाई अनुभूति गर्नको लागि तथा ममा नै प्रवेश गर्नको लागि, अर्थात् एकी भावद्वारा मलाई नै प्राप्त गर्नको लागि पनि विधि पनि रहेको छ। त्यो विधि अनुसार म शक्य अर्थात् सदृश्य रहेको छु। मत कर्म क्रेन मत परम मदभक्तः संगवर्जितः निर्वैरः सर्वभूतेषु यः स मामेति पाण्डव। 55औं श्लोक। हे अर्जुन, जो मनुष्य ममा नै समभाव राखेर मलाई नै समर्पण गरेर आफ्नो सम्पूर्ण कर्तव्य कर्महरूलाई निरासक्त भएर गर्ने गरेको छ, सम्पूर्ण कर्महरू मेरो परायण नै भएर गरेको छ, जो मेरो अनन्य भक्त हो, सम्पूर्ण कर्महरूमा आसक्ति रहित अर्थात् निरासक्त भएको छ र सम्पूर्ण भूत प्राणीमा वैरभावबाट रहित भएको छ, त्यस्तो अनन्य भक्तियुक्त भक्तले नै मलाई प्राप्त गरेको हुन्छ। यस्तो भक्तको लागि सधैँ प्रत्यक्ष रहेको हुन्छु म। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे विश्वरूपदर्शनयोगो नाम 11वां अध्याय। इस प्रकारले उपनिषद, ब्रह्म विद्या तथा योग शास्त्र रूप श्रीमद् भगवद गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको विश्वरूप दर्शन योग नामको 11औं अध्याय समाप्त भयो।